सो हेलो नमस्ते साथीहरु, के छ सबैजना सन्चै हुनुहुन्छ होला र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर हामी फेरि पनि आइसकेका छौं। सो फर्स्ट अफ अल त वेलकम ब्याक टु आवर च्यानल प्रफिटेबल नेपाल। र आज चाहिँ हामी कुनै नयाँ अर्निङ वेबसाइटको बारेमा कुरा गर्दैनौं है त। सो बेसिकली आजको भिडियो चाहिँ एउटा विथड्रल प्रुफ भिडियो रहनेछ है त। सो हामीले एउटा वेबसाइटमा माइन गरिरहेका थियौं हैन, त्यो वेबसाइटबाट चाहिँ आज हामी 15 वटा टीआरएक्स चाहिँ विथड्र गरेर तपाईहरुलाई देखाउने छौं है त। र तपाईहरुले पनि यो वेबसाइट युज गरेर माइन गरिराख्नु भएको छ भने चाहिँ तपाईले विथड्रल दिन्छ कि दिँदैन भनेर थाहा पाउनको लागि चाहिँ तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ है त। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यदि तपाईहरुलाई मन पर्यो भने चाहिँ लाइक एन्ड सब्स्क्राइब गर्नु होला है त। सो यो चाहिँ विथड्रल प्रुफ भिडियो भएको हुनाले हामी सिधै विथड्रल प्रोसेसतिरै लागौँ है त। सो त्यसको लागि चाहिँ तपाईहरुलाई सुरुमा यहाँनिर 10 वटा टीआरएक्स चाहिँ तपाईहरुसँग मिनिमम विथड्र गर्नको लागि हुनुपर्छ हैन। सो मसँग चाहिँ 15.73 टीआरएक्स रहेको छ। सो यसलाई चाहिँ म विथड्र गर्दै छु है त। सो त्यसको लागि चाहिँ मैले यहाँनिर विथड्रको अप्सन छ हैन, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो क्लिक गरिसकेपछि यहाँनिर तपाईले चाहिँ एड्रेस हाल्नुपर्ने हुन्छ है त। सो म यहाँनिर एड्रेस हाल्छु र यहाँनिर चाहिँ तपाईहरुले अमाउन्ट हाल्नुपर्ने हुन्छ त, कति विथड्र गर्न चाहनुहुन्छ त्यो अमाउन्ट हाल्नुपर्ने हुन्छ त। 15.73 चाहिँ टीआरएक्स चाहिँ मसँग छ है त। र यो एड्रेस भनेको चाहिँ मेरो ट्रस्ट वालेटको एड्रेस हो है त। सो म तपाईहरुलाई ट्रस्ट वालेट खोलेर देखाइन्छु सुरुमा मसँग कति छ हैन। सो तपाईहरुले देख्न सक्नुहुन्छ हैन, मसँग चाहिँ जम्मा 13.59 टीआरएक्स छ हैन। र म चाहिँ यो 15.73 टीआरएक्स विथड्र गर्दै छु है त। सो सिधै विथड्रमा क्लिक गर्दियौ र एकछिन टाइम लाग्छ है त यसको लागि चाहिँ। ओके, सो विथड्र गर्ने बित्तिकै मेरोमा नोटिफिकेसन पनि आइसकेको छ है त। सो यु हेभ रिसिभ्ड 15.73 टीआरएक्स भनेर चाहिँ ट्रस्ट वालेटबाट नोटिफिकेसन आइसकेको छ। त्यो पनि तपाईले चेक आउट गर्न सक्नुहुन्छ। र ट्रस्ट वालेट पनि तपाईले खोलेर देखाइदिन्छु है त आएको छ कि छैन भनेर। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मेरोमा चाहिँ 15.73 टीआरएक्स चाहिँ आइसकेको छ है त। र यहाँनिर तपाईले ट्रान्ज्याक्सन हिस्ट्री पनि देख्न सक्नुहुन्छ। यो भन्दा अगाडि मैले 13.59 टीआरएक्स विथड्र गरेको थिएँ र अहिले भनेको मेरो 15.73 टीआरएक्स चाहिँ विथड्र गरेको छु त। जम्मै दुई चोटी मैले यो वेबसाइटबाट विथड्र गरिसकेँ है त। विथड्र गरिसकेँ र दुई चोटी नै मलाई एकदम इन्स्ट्यान्ट विथड्रल पनि मैले पाएको छु है त। सो यो वेबसाइटमा तपाईहरु पनि अब इन्भेस्ट गर्न चाहनुहुन्छ हैन, यो वेबसाइटबाट चाहिँ माइन गर्न चाहनुहुन्छ भने यसको फुल डिटेल भिडियो मैले यो भन्दा अगाडि नै बनाइसकेको छु। त्यो पनि तपाईहरुले चेक आउट गर्न सक्नुहुन्छ है त। र यसमा तपाईले इन्भेस्ट गर्दै हुनुहुन्छ भने रिस्क छ हैन, रिस्क त हुन्छ अभियसली, जुनसुकै वेबसाइटमा रिस्क हुन्छ। सो त्यो रिस्क चाहिँ बुझेर तपाईले इन्भेस्ट गर्नु होला। सो भिडियो कस्तो लाग्यो, यदि तपाईहरुलाई मन पर्यो भने चाहिँ लाइक एन्ड सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला है त। सो हामी यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर फेरि पनि आउने नै छौं। सो त्यतिन्जेलको लागि चाहिँ थ्यांक यू, नमस्ते, सी यू इन द नेक्स्ट भिडियो है त।